चाडबाड आयो लफडै लफडा लफडै लफडा दिन पाइन एक जोर्नी कपडा हिँड्छु दाजु म एक्लै बानी म एक्लै बानी हजुर आउनु साइदैन के पनि घरको धन्दा गुड तिम्रो गाई तिम्रो गुड तिम्रो गाई तिम्रो के फर्केला भागी दाई तिम्रो तिम्रै जलको तिम्रै अझै दाइकै पर्खाइमा म किन पर्खाइमा म किन एक्लो जीवन कटाउनै सकिन दाजु बहिनी रोइरहनु भन्दा रोइरहनु भन्दा नजन्म्या भए हुन्थ्यो नि आनन्द यस्तै रहेछ दुखीको मर्म नै दुखीको मर्म नै लेख्न बिर्से भावीले कर्म नै फुपूले नि छोडेर गई बहिनी छोडेर गई बहिनी हाम्रो भन्नुको छ र हाई बहिनी मर्थे बरु काल आउने भए नि काल आउने भए नि लाग्छ ठक्कर म जता गए नि नबोलन यो छाती चर्किन्छ यो छाती चर्किन्छ तिम्रो दाजु जिउँदैछ फर्किन्छ बाचुन्जेली निष्ठुरी भएसी निष्ठुरी भएसी आउनु अब मेरो सास गएसी नखसल्देऊ आँसुका ढिका आँसुका ढिका निभाउनु छ बाबाको भूमिका के भयो र परदेशै पसेर परदेशै पसेर खान्छु ढिँडो दाइसँगै बसेर धेरै सपना केही छैनन् मसित केही छैनन् मसित हाँस्छौ बहिनी एक वर्ष पछि त मैले एकछिन मुख देख्न पाए नि मुख देख्न पाए नि भाउजू ल्याउने होलान् नि आए नि मेरी बहिनी टुहुरी चरी टुहुरी चरी केही सोच्दिन कन्यादान नगरी फेरि दिन्थे भाउजूको उपमा भाउजूको उपमा भाउजू आए आमाको रूपमा तिम्रो सपना नपुर्याइ मर्दिन नपुर्याइ मर्दिन बिन्ती बहिनी म बिहे गर्दिन उमेर भए मै पनि जाउँला मै पनि जाउँला आउनुहोस् फर्की जे छ देखाउला